नमस्कार स्वागत छ दर्शक ब्रेन कार्यक्रम प्राइम सम्वादमा म रोहन श्रेष्ठ प्राइम सम्वादको आजको यस श्रृङ्खलामा हामी संस्कृतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ र अझ भन्नुपर्दाखेरि भर्खरै मात्रै यो लिङ्गविस्टिक आर्कियोलोजी अफ इन्डस एन्ड नेफ्लिज सिभिलाइजेसन भनेर एउटा रिसर्च भएको छ त्यही रिसर्चको आधारमा यो रिसर्चको कन्क्लुजन के रहेको छ त हाम्रो संस्कृतिलाई लिएर यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ त्यसको लागि आज हाम्रो स्टुडियोमा संस्कृतिविद श्याम सुन्दर शेर्पा आज हामीसँग हुनुहुन्छ स्वागत छ सर यहाँलाई हजुर धन्यवाद यो हजुरले चाहिँ एउटा अब यो रिसर्च ओरिएन्टेड बुक निकाल्नु भएको रहेछ होइन ल्याङ्ग्वेज लिङ्ग्विस्टिक आर्कियोलोजी अफ इन्डस्ट एन्ड नेप्लिज सिभिलाइजेसन रिसर्च ओरिएन्टेड बुक अ हिडन कन्ट्रिब्युसन टु दि हिस्ट्री एन्ड कल्चर अफ दि इन्डियन सब कन्टिनेन्ट भनेर चाहिँ नाम राख्नु भएको छ के छ यो बुकमा के छ यो बुकमा चाहिँ यो नेप्ला सिभिलाइजेसन र इन्डस सिभिलाइजेसनलाई बिल्ड गर्ने अथवा निर्माण गर्ने चाहिँ को हुन् भन्ने कुरालाई यसमा प्रष्टाइएको छ अनि

अब नेप्ले सिभिलाइजेसन अनि यो इन्डस सिभिलाइजेसन कै एउटा पार्ट हो भन्ने रूपमा यसमा मैले उल्लेख गरेको छु अनि यो नेप्ले सिभिलाइजेसन र अनि इन्डस् सिभिलाइजेसन्सका निर्माताहरू चाहिँ यहाँ शेर्पा आदिवासीहरू देखियो र यी शेर्पा आदिवासीहरू चाहिँ त्यसरी देखिनुको साथै यो इन्डियन सबकन्टिनेन्ट भारतीय उपमहाद्वीपमा चाहिँ शेर्पाहरू नै पहिलो अथवा यो आदिवासीको रूपमा प्रमाणित हुन्छन् यहाँ यो चाहिँ हजुरले गर्नुभएको रिसर्चको फाइन्डिङ्स शेर्पा समग्र रूपमा भन्यो भनेदेखि इन्डस् भ्याली सिभिलाइजेसनको चाहिँ केन्द्रमा रह्यो अथवा चाहिँ शेर्पा जातिले सुरुवात गर्यो इन्ड भ्याली सिभिलाइजेसन भनेर हजुर र त्यो यो सुरुवात गर्ने अथवा यो यसको निर्माण गर्ने चाहिँ शेर्पा नै देखियो यसमा कुन रूपमा यो पहिले चाहिँ पहि पहिले चाहिँ अहिलेसम्मको लेखकहरूले चाहिँ यो नेप्ले सिभिलाइजेसनको बारेमा त कुरै गरेका छैनन् को हुन् निर्माता भन्ने कुरा अनि यसको आदिवासी आदिवासीमा पनि अल्मलिएका छन् अहिलेसम्म अब कसैले चाहिँ यो ब्राह्मणहरू हिन्दूहरू नै आदिवासी भन्छन् कसैले ड्राइभिड भनेर भनेको छन् पश्चिममा लेखकहरूले ले चाहिँ ड्राइभिड भनेको छन् तर ड्राइबिडहरू चाहिँ नै पनि होइनन् आर्य पनि होइनन् र मङ्गल पनि होइनन् र शेर्पा आदिवासी नै यसका निर्माताहरू हुन् त्यसको hmm. आधार चाहिँ के तपाईँले yes. कस्तो किसिमको चाहिँ रिसर्च गर्नुभयो र फाइन्डिङ के आयो किनभनेदेखि शेर्पा कम्युनिटीलाई अहिले पनि टिबोटो बर्मन कम्युनिटी अन्तर्गत छ र उनीहरूको भाषालाई हेर्ने सभ्यतालाई हेर्ने हो भने पनि त्यो मूलसँग चाहिँ मिल्छ अब यता इन्डस भ्याली सिभिलाइजेसनको तपाईँले चाहिँ जग हाल्ने शेर्पा कम्युनिटी भनेर भनिरहँदा इन्डस् भ्याली सिभिलाइजेसनलाई सिन्ध सिभिलाइ सिभिलाइजेसन अन्तर्गत राखियो होइन सिन्ध सिभिलाइजेसन भनियो त्यही सिन्ध चाहिँ पछि गएर हिन्द भएर अनि हिन्दू भयो भनेर भनियो Oh. अलिकति यो यो कन्ट्राडिक्सनमा चाहिँ कसरी के लाग्छ यो यो विषयलाई अहिलेसम्मका लेखकहरूले सबैले अब शेर्पालाई चाहिँ यहाँले भन्नुभएको जस्तै ति एकदम तिब्बतबाट आएका हुन् hmm. त्यसै कारणले उनीहरूले मान्ने चाडबाड पनि लोसर पनि तिब्बतबाट आएको भनेर भन्छन् तर यहाँ यो साहित्यिक प्रमाणहरू जस्तो ऋग सबभन्दा पहिलो साहित्यिक प्रमाण चाहिँ ऋगभेदलाई मैले यहाँ प्रस्तुत गरेको छु ऋगभेद अनि दोस्रोमा चाहिँ यो आ, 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 आर्कोलोजिकल अथवा पुरातात्विक प्रमाणहरूलाई प्रस्तुत गरेको छु र तेस्रो चाहिँ यो भौगोलिक प्रमाणहरू यसको यो भूमि तथा नदी नालाहरूको नामहरू सबै भाषामा छ सबैभन्दा पहिला ऋग्वेद किनभने ऋग्वेदलाई पनि हिन्दूहरूले एउटा चाहिँ आफ्नो आफ्नो ग्रन्थको रूपमा चाहिँ राखिएको छ होइन पहिलो ग्रन्थको रूपमा चाहिँ हेरिएको छ भनेर भन्दाखेरि त्यो ऋगभेदभित्र शेर्पालाई चाहिँ कसरी मेन्सन गरिएको छ अथवा चाहिँ शेर्पालाई सिन्धु सबै सिभिलाइजेसनभित्र कसरी अटाएको छ हजुर सबभन्दा पहिला त यहाँले भन्नुभएको जस्तै यो ऋग्वेदमा शेर्पा शब्द सर्वेश्वर सरन्त भन्ने त्यहाँ चाहिँ मन्त्र छ चा। अनि सर्वे भन् भन्दाखेरि चाहिँ नै स सर्वलाई भनेर भनिएको छ सर्व भनेको त त्यो चाहिँ शब्द चाहिँ शेर्पाहरूले शेर्पाहरूलाई सम्बोधन गर्दाखेरि विशेषणको रूपमा सम्बोधन गर्दाखेरि सर्व भन्छन् अनि त्यो ऋग्वेदका अहिलेसम्मका पण्डितहरूले पनि अर्थ्याउनु नसकेको कारण चाहिँ के हो भनेदेखि त्यो सर्वे भन्ने चाहिँ त उनीहरूले दैत्य भनेर चाहिँ उल्लेख गरेका छन् अर्थ्याएका छन् तर त्यो चाहिँ त यसो हेर्दाखेरि चाहिँ त यो शेर्पाहरूलाई शेर्पाहरूले सर्व भनेको शब्दको चाहिँ अपभ्रंश भएको देखिन्छ त्यहाँ अनि त्यस्तै नै फेरि यो ऋग्वेदकै यो आ, यो ब्राह्मण ऐत्तरेय ब्राह्मणमा ऐत् ब्राह्मणमा पनि सवर भनेको छ शब्द अनि त्यसलाई पनि अहिलेसम्मका लेखकहरूले चेटर्जी लगायतका सबै लेखकहरूले त्यसलाई चाहिँ त्यो चाहिँ पुरानो सबभन्दा जङ्गली अवस्थाको आदिवासी चाहिँ हो मङ्गल होइन भनेर चाहिँ भनिदियो तर त्यो शब्द चाहिँ यो सर्वबाटै चाहिँ अपभ्रंश हुँदै स सर हुँदै सबर भएको देखिन्छ त्यस कारणले त्यो ऋगेदको यिनै शब्दहरू यो शब्दको आधारमा मात्रै हामीले चाहिँ हाम्रो एन्सियन्ट सिभिलाइजेसनलाई त्यसरी क्यालकुलेट गर्न मिल्छ होइन यस यसको लागि त यसले मात्र प्रमाण पुग्दैन पुग्दैन अब त्यसको त्यसको साथसाथै त्यो ऋगवेदमा अन्य पनि शब्दहरू छन् जस्तो अनासो मृद्धवाचन यस्ता यस्ता कुराहरू छन् अनि त्यसको साथै अब शेर्पा चाहिँ अब ऋगवेदललाई त यसो भन्यो शेर्पा शब्द छ छ भनेर चाहिँ भन्यो यो लेखकले तर अब त्यो चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ भन्दाखेरि हामीले भौगोलिक प्रमाण हेर्नु पऱ्यो भौगोलिक प्रमाण हेर्दाखेरि यो सिन्धु उपत्यका भन्दाखेरि चाहिँ नै सिन दु सिन भनेको मारेको दु भनेको कुटेको त्यस सिन्धु उपत्यका अथवा इन्डस भ्याली भन्दाखेरि चाहिँ नै यो कुटेर मरेकाहरूको उपत्यका भन्छन् अनि त्यस त्यसले चाहिँ यसरी प्रमाणित गरिसकेपछि सिन्धु नदीको नामबाट चाहिँ सिन्धु सिन्धु भ्याली त्यो त्यो भएको हजुर हजुर तर तर हेर्ने हो भने सरले यसरी चाहिँ एउटा शब्दको आधारमा चाहिँ क्यालकुलेट गरिरहनु भएको छ होइन तर यदि विगतदेखि नै हामीले पढिआएको अथवा हामीलाई पढाइएको सभ्यतालाई हेर्ने हो भनेदेखि शेर्पा कम्युनिटीको रहन सहन उसले मानि आएका रीतिथिति उसका पोसाकहरू भए उसका भाषाहरू भए त्यो त फेरि सबै गएर चाहिँ यता यो टिबेटो बर्मेलीसँग चाहिँ म्याच हुन्छ भनेर भनिन्छ होइन यदि यतातिर चाहिँ तपाईँले चाहिँ सिन्धुसँग म्याच गराउन खोजियो भनेदेखि त अब यो वैदिक सनातनीहरूका कुराहरू त्यसमा चाहिँ मिसिएर आउलान् अब यो कुरालाई हेर्ने हो भने अलिकति कन्ट्राडिक्सन भएन यसमा चाहिँ के छ भनेदेखि यो टिबेटो भ्रमण भनेपछि त अब शेर्पाहरू त्यसमा परेन अग्नि पऱ्यो परे र अनि यो मेरो अनुसन्धानमा चाहिँ योभन्दा अगाडि मैले सिन्धु तथा नेपाली सभ्यताका निर्माता शेर्पा आदिवासीहरू भन्ने र सिन्धु तथा नेपाली सभ्यता र संस्कृतिका निर्माताहरू भनेर लेखेकोमा चाहिँ त्यहाँ कसरी चाहिँ नै शेर्पाबाट शेर्पा भाषाबाट चाहिँ नै तिब्बती भाषामा चाहिँ रूपान्तरण भयो भन्ने कुराहरू त्यहाँ मैले शब्दहरूको तुलना गरेर पनि भनेको छु यसमा चाहिँ त त्यो कुरा छैन यो यो चाहिँ पछिल्लो हो र त्यहाँ अब जस्तो तिब्बतीहरूले शङ्खलाई शेर्पाहरूले शङ सं, शङ्ख फुक्ने शङ्खलाई चाहिँ नै तुङ भन्छन् अनि त्यसबाट चाहिँ नै अपरभंश गरेर तिब्बतीहरूले गुङ भन्छन् अनि त्यस्तै फेरि शेर्पाहरूले जुङ भन्छ जस्तो जुम्लाको नाम जुम्ला भयो अब तिब्बतीहरूले चाहिँ सुङ भन्छन् अब यदि शेर्पा शब्दहरू चाहिने तिब्बती भाषाका शब्दहरू भन्दा पहिले भएको भए त हाम्रो यो जुम्ला हुङ्ला जुङ भन्ने शब्दहरू यो भूमिका शब्दहरूको त सुला अनि तापले आ, सुम्ला यस्तो त अनि हुङ हुङ्ला भन्दा पनि अब त्यहाँ त्यहाँ पनि सुन्ला हुनु सक्थ्यो तर त्यसो नभएर हाम्रो यो भनौँ न यो भूमिका शब्दहरू पनि त्यस किसिमले चाहिँ रोगाएको हुनाले पक्कै पनि तिब्बती शब्दहरू र तिब्बती भाषाहरू चाहिँ शेर्पा भाषाबाट शेर्पा चाहिँ लिपिबाट त्यहाँ चाहिँ ट्रान्सफर गरेको हुन सक्छ भन्ने भयो भएको भनेर प्रमाणित हुन्छ किनभनेदेखि अरू साहित्यिक प्रमाणहरू एउटा कुरा नि सर अब यसलाई पुरा गरौँ साहित्यिक प्रमाणहरू अथवा यो शिलालेखहरू नै पनि मेटिएर जानु सक्छन् भस्म भएर जानु सक्छन् जस्तो कागजपत्र सबै भस्म हुन्छन् तर यो यो भूमिका नामहरू नदीनालाका नामहरू त कहिले पनि मेटिएर जाँदैन मेटिएर जाँदैन तर अपभ्रंश त हुन सक्यो नि त अँ अपभ्रंश त्यहाँबाट अपभ्रंश भएर त्यहाँ गयो नाम आउन हजुर तिब्बतमा गएर अनि उनीहरूले त्यो किसिमले गर्यो हजुर भन्नाले शेर्पा चाहिँ सबैभन्दा मूल आदिवासी हो तपाईँहरू त्यसै कारणले अब सबभन्दा मूल चाहिँ यहाँको आदिवासी चाहिँ शेर्पा हो भन्ने कुरा अब यही यही चाहिँ भूमिका नामहरू नेपालमा नेपाल भएर समग्र रूपमा चाहिँ समग्र वर्ष भारतवर्षका जस्तै महिन्जो दारो हरप्पा चनुदारो आ, नेपाल मधेस लुम्बिनी कोलिग्राम यी सबै शेर्पा भाषाबाट छ यही कुरालाई चाहिँ एउटा राखौँ मैले सरस्वती हजुरले यो लेख्नु भएको चाहिँ थोरै पढ्ने मौका पनि पाएको थिएँ संस्कृत पाली एन्ड फाउन्ड इन दबल सिलेक्टेड लिटरेरी आर्कियोलोजिकल एन्ड जियोग्राफिकल सोर्सेस क्लियरिफाई द्याट द पेस्ट्रोल इन्क्लुडिङ भूमागत चन्द्रगुप्त इभन चन्द्रगुप्त भनेर चन्द्रगुप्त मौर्य चन्द्रगुप्त इज मदर अशोका अंशु वर्मा कृष्ण इभन पशुपति शिव एन्ड वर्जाचार्य शेर्पाजी हेभ द कस्टम अटिङ भनेर यो भन्न खोज्नु भएको चाहिँ के हो गौतम बुद्धदेखि लिएर साक्य बज्राचार्य लगायतका महिषपाला लाई पनि तपाईँले शेर्पा जातिभित्र इभन यहाँसम्म अशोकको पनि शेर्प भाषामा चाहिँ त्यो अ भनेको भाषामा भगवान भयो शोक भनेको आउनु भएको भनेर नाम हुन्छ अशोकको त्यस्तै मुरा भन्दाखेरि चाहिँ नै अब अनि त्यो कुरालाई चाहिँ ऐतिहासिक रूपमा प्रमाणित गर्न सकिन्छ अनि मुरा चन्द्रगुप्तको मदर मुरा मुराको पनि मुरलाई चाहिँ नै यो अल्लै अल्लैछिनी आइमै भनेर यो पहिले पहिलेका उसका शत्रुहरूले चाहिँ नै त्यसरी भनेको थियो चन्द्रगुप्त मौर्य मौर्यको आमा आमा मुरालाई चाहिँ नै यो अलक्षिणी भनेर भनेको थियो अब मुराको शब्द के हुन्छ भनेदेखि शेर्पामा मु मुरा भनेको चाहिँ नै अस शकुन अवशकुन इन एस्पिसिओस भन्ने कुरा हुन्छ अनि त्यस्तै अब नियमुनि भनौँ न ने भनेको त शेर्पा शब्द भयो मुनि चाहिँ संक्षिर शब्द भयो नेको अर्थ के छ नेको ने अर्थ चाहिँ तीर्थ हजुर उसो त नियमुनिको पनि अब यो चाहिँ हिन्दुआइजेसन भएको छ होइन नेमुनिलाई नेमी ने ऋषिबाट भनेर भन्ने गरेको छ त्योदेखि बाहेक तपाईँले काठमाडौँ उपत्यकालाई पनि नेपाललाई पनि छुट्याइदिनु भएको शेर्पा भाषा हजुर हजुर नेपालको अर्थ चाहिँ के रहन्छ शेर्पा नेपाल शेर आदे, आदे, आदे. नेपाल शेर ने, ने, ने पाल, ने पाल भने ने भनेको त्यही मैले अघि भने जस्तै तीर्थ भयो अनि पाल भनेको चाहिँ ऊन हुन्छ अनि त्यसको मतलब चाहिँ के भनेदेखि प्रशस्तै उन पाउने तीर्थस्थान भनेर यसमा उसो त बर्मन ल्याङ्ग्वेजले पनि ने र पा भनेर चाहिँ यो क्याटल र त्यस्तै गरेर किपर भनेर चाहिँ मर्ज गरेर नेपा बनाएर अनि पछि नेपाल भयो भन्ने किसिमका तर्कहरू पनि दिइन्छ नेमी ऋषिकैबाट नामबाट पनि नेपाल रहन गयो भनेर नाम दिइन्छ अझ त्यसमाथि पनि तपाईँको चाहिँ यदि हेर्ने हो भनेदेखि यो निपाबाट चाहिँ आयो होइन फुट अफ माउन्टेन र आल भनेर चाहिँ यो सर्ट सर्फिक्स अफ आलय भनेर पनि भनिन्छ त्यस्तै गरेर चाहिँ नेवार समुदायको फलो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ नेपाल भनेर चाहिँ रहन गयो किनभनेदेखि यो ठाउँलाई नेपा मण्डल भनेर चाहिँ भनिन्थ्यो भन्ने किसिमका चाहिँ हिस्टोरिकल फ्याक्ट्स एभिडेन्सहरूले बताउँछ अब हजुरले चाहिँ एउटा शब्दको भरमा यो कुरा गरिरहनु भएको छ एउटा तर्कमाथि तर्कलाई त थियो होइन कुरा चाहिँ के हो भनेदेखि अब नेयरहरू यहाँको आदिवासी हुनुलाई अनि नेवार ने नेवारबाट नेपाल बन्नुको लागि त के हुनु पऱ्यो भनेदेखि नेवारहरू आदिवासी हुनुपर्थ्यो यहाँको तर आदिवासी किन भएन भनेदेखि नेयरहरू नेपालमा प्रवेश गरेको सत्रौँ शताब्दीमा मात्रै हो अनि अर्को कुरा नेपाल अब यहाँको यो नदीनालाहरू भयो भूमिका नामहरू भयो जस्तो यल नै भनिन्छ यल भनेर नेवारले चाहिँ पाटनलाई भन्छ उसले तर तर त्यो पाटन यल भन्ने शब्द पनि नेवारी शब्द होइन त्यो शेर्पा शब्द हो त्यो यसो त पनि भनिन्छ नि नेपाल मण्डलभित्र जति पनि मानिस अटाए नि होइन त्यो चाहिँ समग्र रूपमा चाहिँ एउटा नेवार अथवा चाहिँ नेवा सभ्यता भन्ने बित्तिकै यो चाहिँ कुनै एउटा जात जाति भनेर भन्दा पनि सिङ्गो एउटा चाहिँ राज्यको रूपमा पनि हेर्ने गरिन्थ्यो कुनै बेलामा र जो जो जहाँबाट आए चाहे त्यो तिब्बततिरबाट आए अथवा तपाईँको चाहिँ भारततिरबाट नै किन नआए उनीहरू जति पनि काठमाडौँ भ्यालीमा आए उनीहरूले एक्लै अर्काको कल्चरसँग चाहिँ एसिमुलेट गर्दै म यही भयो भनेर पनि भनिन्छ नि त्यो पनि राखिन्छ नि जोड्दै थिएँ कुरा चाहिँ के हो भनेदेखि अब यो बाबुराम आचार्यले

अनि अनि नेवाराबाट चाहिँ र न भनेर ल भनिदियो अश्लील रूपमा भनेर त्यो भनेको छ त्यसरी अश्लील रूपमा भनेको पनि हुनुसक्ला तर त्यो किन हुनु सक्दैन भनेदेखि सिधै छ नै छ नि त नेपाल भनेर त शेर्पा शब्द छ नै छ नि यहाँ त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ नै फेरि त्यो कुरा लेखेको कहाँदेखि भन्दाखेरि त्यो इतिहासको फर्मेसन कहाँबाट हुनु थाल्यो भनेदेखि उन्नाइस सौ शताब्दीमा लेखेको भाषा वंशवलीमा नेपाल के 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 भनेर लेखेको छ है अनि त्यो त्यो त त्यसै बेलाको उन्नाइस शताब्दीमा धेरै पछिको चाहिँ ग्रन्थ हो अनि त्यसमा चाहिँ त्यसका लेखकले चाहिँ नै त्यो भनेको देखेर बाबुरा आचार्यले हो नेवालाबाट ने नेवार भएको होला र अनि त्यसमा अश्लील रूपको कुरा गरेर चाहिँ नै अलिक सुहाएन भनेर नेपाल भएको होला भन्नु चाहिँ त तथ्यगत देखिँदैन त्यो प्रमाणित देखिँदैन किनभने त्यो त्यो वंशवली नै उन्ना स्वच्छता दिनमा मात्रै लेखिएको छ त्यो त्यो वंशवलीको मैले यहाँ दिएको छु हजुर दिएको छु अनि त्यस कारणले पनि यो चाहिने यो चाहिँ यो चाहिँ भनौँ न यो no, दो, दो, भाए। दो, भाए। यो म मलाई पुरा गर्दैछु यसमा कुरा के छ भनेदेखि अब शेर्पाहरूले यो नेपाल खाल्डोलाई हेम्बु भन्थ्यो हेम्बुर भन्छन् अझै पनि भन्छन् अनि हेम्बु भन्ने शब्द पनि यो नेवारी शब्द होला भनेर हाम्रो यो एउटा बजार चार्ज्यूले लेख्नु भएको छ है तर हेम्बु भन्ने शब्द त पुरा शेर्पा शब्द हो जस्तो अब शेर्पासँग भन्दाखेरि नेपाल हेम्बु चिसोक भन्छन् है त्यस्तो छ अनि फेरि यो खाल्डो भनेर यहाँले जुन भन्नुभयो नि यो त खाडै थियो अनि खाल्डो, खाल्डो किन भयो भन्दाखेरि हेम्बु भन्दाखेरि चाहिँ त्यो खाडोलाई जनाउँछ सेर्पभा भाषाको त्यसले कस कस्तो भनेदेखि योमा भनेको चाहिँ मथिल्लो स्थानको मथिल्लो स्थानको अनि बुक भन्दाखेरि चाहिँ खाडो भयो अनि त्यहाँ कि यसलाई हेम्बु भनेर चाहिँ त्यसो भनेको हुन्छ हामी समयको चाहिँ अन्त्य अन्त्यतिर एकदमै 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 छोटोमा भन्नुपर्दाखेरि हजुरको यो रिसर्चको चाहिँ अब डेटाहरू कलेक्ट गर्नुभयो होला तपाईँले पनि होइन अब विगतका कुरा गर्ने हो भनेदेखि अरू फिलोसफरहरूले अरू सोसियल थिङ्करहरूले अरू आर्कियोलोजिस्टहरू जतिले पनि चाहिँ यो नेपालको बारेमा बताएका छन् उनीहरूले प्राइमेरी डाटा कसैले कलेक्ट गरेर होला कसैले सेकेन्डरी डाटा कलेक्ट गरेर होलान् हजुरको डाटा चाहिँ के रह्यो के कारण यसमा यो रिसर्च यो चाहिँ पुरानो किसिमको अनुसन्धान भएकोले यसमा प्राइमेरी डाटा भन्दाखेरि चाहिँ नै जुन यो आर्कियोलोजिकल आर्क आर्कियोलोजिकल फ्याक्ट्सहरू अथवा यो सिन्धु उपत्यकामा पाइने इन्डसिलहरू इन्डस्लहरू जस्तो पशुपति भन्दाखेरि त पशु यो चाहिँ के लाइब्रेरी रिसर्च मात्रै हो कि यो लाइब्रेरी रिसर्च होइन यो अनु यो चाहिँ नै अवलोकन तथा आ, इम्पेरिकल रिसर्च भन्छ यसलाई इम्पेरिकल रिसर्च हजुर पनि पनि फिल्डमा फिल्डमा म गएको छु यो इन्डस भ्याली भनेपछि अब अहिले त लगभग पाकिस्तान भनौँ न होइन अब पाकिस्तान पनि पुग्नु भयो अथवा त्यहाँबाट पनि पाकिस्तान किनभने तपाईँले मोहन जोधारोदेखि लिएर चन्द्रगुप्त मौर्य हरेकको चाहिँ नाम इन्क्लुड गर्नुभएको छ अब यो पाकिस्तानमै त म त्यति त्यहाँ गइन तर पाकिस्तानको बारेमा सबै पा यो आ, यो इन्डियन आर्कियोलोजिकल डिपार्टमेन्टले सबै फ्याक्ट्सहरू त्यहाँबाट कलेक्ट गरेको छ भनेपछि इन्डियन आर्कियोलोजिकल डिपार्टमेन्ट डिपा डिपार्टमेन्ट डाटा मैले त्यहाँबाट लिएँ त्यहाँ गएँ पनि अनि त्यहाँबाट लिएँ अनि अब यो ऋगवेदलाई पनि प्राइमेरी सोर्समा त लिनु सकिन्छ तर यो चाहिँ प्राइमेरी सोर्स हुनु सकेन किनभनेदेखि ऋगवेदलाई चाहिँ नै अहिलेका लेख लेखकहरूले ऋगवेद चाहिँ लेखेको छ देवनागरी स्क्रिप्टमा अनि देवनागरी स्क्रिप्ट त स्क्रिप्ट त फर्स्ट सेन्चुरी यदिदेखि मात्रै

अनि इन्डस सिभिलाइजेसनको बिल्ड गर्ने चाहिँ शेर्पाहरू भएकोले इन्डस स्क्रिप्ट र शेर्पाको ल्याङ्ग्वेज त्यो लिपिसँग कुनै अनुधाम्यता छ त्यो भनेदेखि तपाईँको शेर्पा लिपि भनेको आफै नै सम्बोट लिपि भनेर भनिन्छ होइन र त्यो चाहिँ वास्तवमा त्यो कुरा कस्तो भयो भनेदेखि यो इन्डस सिभिलाइजेसन लाई चाहिँ नै बिल्डअप गर्ने त शेर्पाहरू हो नि त त्यसै कारणले सेयरपार भएकोले स्टुडियो भयो आजको सरसँगको यो बसाइले एउटा नेपालको हिस्ट्री अझ हाम्रो आज। नेपाली सिभिलाइजेसनलाई पनि विश्लेषण गर्ने मौका पायौँ यहाँलाई धेरै धेरै धन्यवाद र आशा गरौँ यो चाहिँ यो तपाईँको चाहिँ रिसर्च ओरिएन्टेड बुकले पक्कै पनि केही एउटा इनपुट चाहिँ हाम्रो हिस्ट्रीमा हाम्रो दिन्छ भनेर आशा गरौँ यहाँलाई धेरै धेरै मेरो चाहिँ भ्यू चाहिँ यहाँ राख्नु दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनु होला प्राइम टाइम्स टेलिभिजन नमस्कार